भाषणको कार्यक्रम भन्दा पनि हामीले तत्कालीन श्री 5 महाराज धिराजबाट ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट असोज 26 गते सप्तमी फूलपातीको दिन देशवासीका नाउँमा जारी गरेको शुभकामना बडा दशैंको शुभकामना सन्देशलाई जिम्मेवारीका साथ समर्थन गर्ने प्रयोजनको लागि आम सञ्चार मार्फत संसारका तमाम नेपालीहरू र हिन्दू धर्मावलम्बीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले यो आम सञ्चार मार्फत हामीले निवेदन गर्न खोजेको हुँ र यसमा जे जति कुराहरू व्यक्त गरिएका छन् तपाईहरूको जिम्मेवारीपूर्वक प्रश्नहरू आयो भने त्यसलाई सम्मान गर्ने उद्घोष गरेर म यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, तत्कालीन श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा विक्रम सम्वत 2078 सालको संसारका हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको सप्तमी तिथि फूलपाती मिति 2078 6 26 गतेका दिन सम्पूर्ण नेपाली दिदी बहिनी तथा भाइहरूका नाममा बक्सेको शुभकामना सन्देशप्रति राष्ट्रिय जनआन्दोलन मोर्चा पूर्ण जिम्मेवारीका साथ यो झारा तिर्ने होइन कि जवाबदेहीका साथ आफ्नो ऐक्यबद्धता र तदनुकूलको कर्मक्षेत्रमा संलग्न रहने प्रण गर्दै स्वागत गर्दछ। साथै उहाँप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्दछ। राजाबाट व्यक्त सन्देशमा देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौं भन्ने अभिव्यक्तिले यो राष्ट्र निर्माण नै श्री 5 पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जेको राष्ट्र हुँदा प्रजातन्त्र बिना राजतन्त्र र राजतन्त्र बिना प्रजातन्त्र नेपालमा नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताको अनन्त निरन्तरताको वाञ्छनीयताको आवश्यकता हो भन्ने अनुभूति हामीले गरेका छौं। अब यो व्याख्या गर्यो भने धेरै लामो होला, नभए फेरि म प्रश्नलाई फेरि पनि सम्बोधन गर्ने कुरा पत्रकारहरूलाई निवेदन गर्दैछु। आज यो देशका मैले राष्ट्रियताको बारेमा निवेदन गरेँ राजाको सम्बोधनमा के छ भनेर। अब आज यो देशका धर्मनिरपेक्षतावादी शक्तिहरू जो आफूलाई धर्मनिरपेक्ष हुँ भन्छन्, विजयादशमी जस्ता चाडहरू हाम्रो राष्ट्रिय एकताको संस्कारको आधार हो भन्न थालेका छन्। पुष्पकमल दाहालजीको शुभकामना सन्देश तपाईहरुले हेर्नुभयो भने यो राष्ट्रिय एकताको संस्कारको आधार हो भनेका छन्। विजयादशमी यो चाडले सम्पूर्ण जनतालाई आफ्नो पर्व मनाउन सार्वजनिक बिदा दिएको छ। राष्ट्रिय एकतामा तलमाथि छैन यो चाड। यो सनातन संस्कृति मनाउन कुनै जात वर्ग वर्ण कसैलाई जात वर्ग वर्ण विशेषलाई निषेध छैन। यसले राष्ट्रिय एकताको प्रवर्धन गरेको छ। राष्ट्रले सैनिक मञ्चमा बडा दशैं फूलपातीको बढाई देशको सैन्य शक्तिद्वारा मनाइरहँदा त्यहाँ विशिष्ट राष्ट्रिय सम्मानित राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश लगायत विशिष्ट विदेशी पाहुनाहरूको समेतको उपस्थितिमा नेपालको गौरव र वीरगाथा गाउँदा त्यहाँ धर्मनिरपेक्षता होइन कि संसारको एकमात्र आर्य सभ्यता संस्कार र मान्यता सहितको हिन्दू राष्ट्र नेपाल थियो र छ। त्यसकारण धर्मनिरपेक्षता हाम्रो राष्ट्रिय एकता अखण्डता र स्वाभिमान होइन भन्ने कुरा त्यसले प्रमाणित गर्दछ। यसैलाई लक्षित गरेर नै राजाको सन्देशमा सनातन आदर्शलाई उद्धरण गरिएको हो भन्ने कुरा हाम्रो ठम्याइ छ।
सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078 3/28 गते परमादेश जारी गर्दै वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा विराजित गराउन राष्ट्रपतिलाई आदेश दिएपछि न्यायालयको आदेशले प्रधानमन्त्री बनेको भन्ने कुरालाई सम्बोधन गर्न खोजिएको हो। वर्तमान सरकार बनेको कुरा जति नै विवादास्पद भए पनि त्यो यथार्थ हो। प्रधानमन्त्री बनाउने अदालतले सरकारमा भाग खोजेको भए त्यो अन्यथा कसरी भन्ने? म प्रधानमन्त्री चाहिँ बनाइदिने, मैले मेरो कोटामा मन्त्री चाहियो भने के आपत्ति भयो त? धेरै आपत्ति त गर्नुभयो। अब यसमा पनि बहस गर्न सकिन्छ। त्यसै गरेर सम्मानित न्यायालयले प्रधानमन्त्री बनाउन सही गर्ने बेग्लै पार्टीको संसद सदस्यलाई व्हिप नलाग्ने भन्ने आदेश भएपछि न्यायालयले उहाँहरूकै संविधानको पालना नगरी प्रतिनिधि सभा र राजनीतिक दल र निर्वाचन आयोग समेतको कार्य आफै गरेपछि शक्ति पृथकीकरणको प्रजातान्त्रिक मूल्यको अवमूल्यन भएकै हो। न्यायालय स्वयं नै विधायिका कार्यपालिका भएको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणाली स्वयमेव समाप्तोन्मुख हुन लागेको प्रतीत हुन्छ। यसैले राजाले आफ्नो सन्देशमा न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ भन्ने उल्लेख गर्नुले वास्तविकतालाई उजागर गर्दछ, जो राज संस्थाको निरन्तरतामा युगौं युग नेपाली जनताले यस्तो भोग्नु परेको थिएन। जुडिसियरीको कुरा गर्यौं हामीले। देशको सार्वभौम सत्ताबारे यो राज्य व्यवस्थाले स्वयं विदेशी शक्तिलाई गुहार गरेको लिखित प्रमाण नेपाली जनतासँग छ, नेपाली जनता समक्ष छर्लङ्ग छ। मिलेनियम च्यालेन्ज कोअपरेसनलाई यो राज्य व्यवस्थाले मिति 2078 5/19 गते पत्र लेख्दै सो पत्रको प्रश्न नम्बर 11 मा अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनी प्रश्न लेखेर नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुर्याउने यही राज्य प्रणाली यसका पात्र र प्रवृत्तिहरूले गर्दा राष्ट्रको सार्वभौम सत्ताबारे चिन्ता र चासो नेपालीहरूमा बढेको यथार्थ हो। यस प्रश्नको उत्तरमा एमसीसी को जवाफले यो देशको सम्प्रभुता अमेरिकी नियन्त्रणमा हो भन्ने देखिन्छ। जवाफमा अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता सो दफाले सिर्जना गर्दैन भनी प्रश्नसँग अमेरिकी नीति कानुन नेपालको सम्प्रभुता भन्दा माथि रहेको एमसीसीले प्रश्न गरेको छ। जसरी भारतमा ईस्ट इन्डिया कम्पनी आएर भारतको स्वतन्त्रता 200 वर्षसम्म कहाँ पुग्यो र 1947 मा भारत स्वतन्त्र हुनु पर्यो, त्यसै गरेर अब एमसीसी पछाडि अमेरिकाको सम्प्रभुता आउँदैछ। एमसीसीले प्रश्न गरेको देखिन्छ। यसलाई पारित नगर्ने नेपालीहरू, यो सत्तामा बसेको नेपाली कांग्रेसका मान्छेहरू के भन्छन्? यसलाई पारित नगर्ने नेपालीहरू भनेको कुकुरलाई घिउ नपचे जस्तो हो भनी यो राज्य सत्ताको सरकारले नेपाली जनतालाई कुकुर तुल्य अपमान गरेबाटै यो सरकार, यो राज्य प्रणाली नेपालको सम्प्रभुताको रक्षक त हो भन्ने प्रश्नले राष्ट्रियता कमजोर भएको स्पष्ट हुन्छ। त्यसैले राजाको सन्देशमा सार्वभौमिकताको प्रश्न उठेको छ र त्यसलाई हामी जिम्मेवारीका साथ उद्बोध गर्दछौं। यही राष्ट्रियताकै प्रसंगमा नेपालको सत्ता नेतृत्वधारी दल नेपाली कांग्रेस, भारतीय हिन्दू राष्ट्रवादी सत्ता भारतीय जनता पार्टीको आशीर्वचनका लागि प्रजातन्त्र भन्दै आफू धर्मनिरपेक्षतावादी दल धार्मिक राजनीतिक शक्तिसँगको सहकार्यको कुरा गर्छ। हाँसोको विषय, नेपाली कांग्रेसलाई भारतको बीजेपी हिन्दू राष्ट्रवादी दलसँग सहकार्य गर्नलाई लज्जा हुँदैन। ऊ धर्मनिरपेक्ष छ, ऊ धर्म सापेक्ष छ। कुरा गर्दछ भने
त्यही सत्ताधारी दल, यही 5 दलीय गठबन्धनको घटक नेकपा माओवादी चिनिया राजदूत हौ यान्छीको कथन सीपीसीसँगको सहकार्यका लागि आतुर देखिन्छन्। एउटै दलमा, एउटै सरकारमा बसेको 5 दलीय गठबन्धनमा उनीहरूसँग भर्चुअल बैठक गर्छन् भने नेपाल र नेपाली जनताको हित, समुन्नति, शान्ति र समृद्धिको ख्याल कसले गर्ने? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अवस्थाको बारेमा आम नेपाली जनताले कसको भर पत्यार गर्ने भन्ने प्रश्नले तमाम राष्ट्रवादी नेपालीको मन पोले जस्तै राजाको मन पनि पोलेको हो भन्ने हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा महसुस गर्दछ। सिमानाको पीडा, चाहे त्यो हुम्लाको लोलुङजोङ होस् कि चाँदनी, दोधारा, महाकाली लगायत तमाम दक्षिणको भूभाग होस्, त्यसलाई सम्बोधन गर्ने, लिपुलेख, लिम्पियाधुरा, कालापानीमा जनगणना गर्ने होस्, मधेस इज नट नेपाल भन्ने होस् कि मङ्गोल होप अर्गनाइजेसनका नाममा राष्ट्रिय झण्डा डढाइएको होस्, राष्ट्रिय गानको नाममा राष्ट्रको सार्वभौमिकता सङ्कुचन गराइएको होस्, सिङ्गै मुलुकको नक्साको केक काटेर खाएको होस् कि राष्ट्रभाषा भेषको संसद लगायतमा धज्जी उडाइएको विषय होस्, यी तमाम कुरामा राष्ट्रको शक्ति, ज्ञान, क्षमता, चासो र चिन्ता केही देखिँदैन। यस्तो पीडामा नेपाली जनताको आवश्यक उद्बोधन वाञ्छनीय छ भन्ने हामी ठान्दछौँ। भ्रष्टाचारका अनन्त श्रृङ्खलाको निरन्तरता जारी छ, चाहे त्यो ललिता निवास होस्, चाहे बुढी गण्डकी, चाहे यति होल्डिङ्स, यी अनन्त भ्रष्टाचारको प्रेरक यो संविधानको धारा 239, चाहे संवैधानिक परिषद 284, चाहे धारा 292 संसदीय सुनवाई समिति, चाहे धारा 114 को अध्यादेश। आज मन पर्यो पार्टी फुटायो, भोलि सरकार बनायो, अध्यादेश फिर्ता लियो। रुल अफ ल नभएर रुलर्स ल, विधिको शासन नभएर शासकको विधानको निरङ्कुशता होस्, चाहे धारा 137 को संवैधानिक इजलास होस्, यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप तुल्य भइसकेको वर्तमान राजनीतिक आडमा भएको भ्रष्टाचार लगायतको छानबिन, नागरिकताबारे ठोस निष्कर्ष जस्ता कुराहरूमा देशको ध्यान केन्द्रित हुनुपर्ने छ। आस्था र विचारका आधारमा कसैमाथि भेदभाव नगर्ने, आफ्नो दलीय स्वार्थका लागि उत्तर र दक्षिण नचाहर्ने, असंलग्न परराष्ट्र नीति, संसारका 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको देशको अस्तित्व बचाइराख्न सम्पूर्ण सर्वपक्षीय शक्तिहरूको यहाँ राजनीतिक भन्ने विशेषण जोडेको छैन नि, सम्पूर्ण शक्तिहरूको, सर्वपक्षीय शक्तिहरूको राष्ट्रिय सम्मेलनद्वारा देशलाई निकास दिनुपर्ने आजको वाञ्छनीयता भइसकेको हामीले महसुस गरेका छौँ। त्यसकारण सर्वपक्षीय शक्तिको सम्मेलनद्वारा राष्ट्रलाई निकास दिने कुरामा हामी सरकारको गम्भीर ध्यानाकर्षण गर्दछौँ। साथै राष्ट्रिय जनआन्दोलन मोर्चाले यही मार्ग 12/2078 सम्ममा देशका सम्पूर्ण प्रदेशहरूमा आफ्नो संगठन विस्तार गर्ने कुरा पनि निवेदन गर्दछौँ। त्यसको लागि प्रदेश नम्बर 1 मा दिनेश कणेलजी, 2 मा आदरणीय अध्यक्ष तारानाथ लुइटेलज्यू, कृष्ण गोपाल श्रेष्ठ, हिमा सनातनी, 3 मा जयकुमार खड्का, सुदर्शन सिटौला, श्रीराम कणेल, 4 मा पुष्प पराजुली, ठाकुर बराल, प्रदेश नम्बर 5 मा शेखरजङ रायमाझी, 6 मा शोभाराम थापा, प्रदेश नम्बर 7 मा विक्रम बम। अन्त्यमा सबैमा हार्दिक धन्यवाद र यहाँहरूको जिम्मेवारी पूर्वक प्रश्नको अपेक्षाका साथ अहिले म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद। आजको खास के हो भन्दाखेरि मारादिरा सरकारबाट बडा दशैंको उपलक्ष्यमा आम जनतालाई बक्सेको सन्देशको सम्बन्धमा र हाम्रो चाहिँ नि भावी नीति र कार्यक्रमको सम्बन्धमा छोटो यहाँहरूलाई जानकारी गराउने मात्रै हाम्रो आजको उद्देश्य हो। र यसमा के छ भन्दाखेरि विभिन्न कालखण्डमा जे भए तापनि हामी जनताहरूले के सोच्यौँ भन्दाखेरि त अब चाहिँ बहुदल आयो भनेदेखि त अचम्मै हुन्छ, आकाशै पल्टिन्छ भनेर जुन सोचेका थियौँ त्यो केही नभएर मुलुक कहाँबाट कहाँ पुगिसक्यो यो तपाईँहरू सबैले बुझेकै कुरा हो। त्यसकारणले अब यहाँ मुलुक बनाउने नाममा विध्वंस गरेर केही बाँकी राखेको अवस्था छैन।
यहाँ अहिले भन्ने हो भनेदेखि अब त्यो कदेखि क्यसम्म भन्दाखेरि घन्टौँ लाग्न सक्छ। त्यस कारणले यी प्रजातन्त्रवादीहरू या गणतन्त्रवादीहरू भनाउँदाहरूले पुरै मुलुकलाई बर्बाद गरेर चाहिँ एउटा मसान घाटमा पुर्याएको अवस्थामा श्री 5 महाराज धिराज सरकारले ठुलो हेर्ने अवस्था नरहेकोले उहाँले जुन मनमा चिन्ता लागेर चाहिँ देशवासीको नाममा अब यसरी होइन, अब सबैजना मिलेर केही गर्नुपर्छ भन्ने जुन भावनाको जुन एउटा चाहिँ उद्घोष गर्नुभयो, त्यसमा हामी पूर्ण रूपमा चाहिँ जिम्मेवार साथ लाग्ने गरिकन यो चाहिँ मोर्चाले एउटा कार्यक्रम तयार गरेको छ। र हामीले 7वटा प्रदेशमा बगैँचा चाहिँ हामी सङ्गठन विस्तार गरेर र जति पनि बाटो बिराएका नेताहरूलाई पनि कोर्डिनेसन गर्दै यो विदेशीको मात्रै पछाडि लाएर मुलुक उसमा जाँदैन। मुलुक प्रगति गर्नको लागि हामीले आफै प्रगति गर्नुपर्छ। दस्तावेजमा जे लेखे तापनि खास गरिकन मुलुक प्रगति गर्ने एउटै धार हुन्छ कि मुलुकको माया आफूलाई हुनुपर्छ भन्ने सबैले सोच्नुपर्छ। यो कुनै पनि वाद, जति पनि वादहरू यहाँ आए, विदेशी वादहरू आए, हाम्रो आफ्नै वाद, गोरखवाद या पृथ्वीवाद या चाहिँ महेन्द्रवाद हो, त्यस्तो खालको चाहिँ हाम्रा पुर्खाहरूले गरेका जति पनि राम्रा कामहरू छन्, नराम्रा कामलाई चाहिँ छोडेर राम्रा कामलाई अगाडि बढाउनुपर्छ र मुलुकको समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच राखेर हामीले चाहिँ यो संयुक्त जनआन्दोलन मोर्चा तयार गरेका छौँ। यो मोर्चाद्वारा यी विदेशी दलाल जति पनि अहिले देश बेचेर खान भनेर जुन लागिरहेका छन्, यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ पुरा पर्दाफास गरेर यिनीहरूलाई चाहिँ भोलि चाहिँ कठघरामा राखेर या साङ्लाले बाँधेर, मेचीदेखि महाकालीका जति पनि भ्रष्टहरू छन् यिनीहरूलाई साङ्गाले बाँधेर कुदाएर यिनीहरूलाई खेदाएर अनि स्वच्छ नेपालीहरूको चाहिँ एउटा चाहिँ आफ्नै किसिमको व्यवस्था चाहिँ ल्याउने भन्ने उद्देश्यका साथ हाम्रो मोर्चा लागेको छ। धन्यवाद। आज मुलुकको विषम परिस्थितिको बारेमा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। देशको विथिति, विसङ्गति, हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार जस्ता जघन्य अपराधहरूले आकाश चुलिसकेको छ र यही सन्दर्भमा राष्ट्रको चिन्ता गर्दै, देश र जनताको चिन्ता गर्दै, राष्ट्रियताको चिन्ता गर्दै, सार्वभौमिकताको चिन्ता गर्दै श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जनता र देशभन्दा ठुलो माथि कोही पनि छैन र प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र मुलुकमा हुन सक्दैन भन्ने जुन गम्भीर राष्ट्रप्रति चिन्ता व्यक्त गरिबक्सेको छ, त्यसको सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु र राज्यलाई म अनुरोध गर्न चाहन्छु कि यस्तो राष्ट्रप्रतिको चिन्ता महाराज धिराज सरकारबाट आउनु उहाँहरूको लागि पनि सुगत पक्ष हो र यसलाई गम्भीरताका साथ लिएर यस सन्देशप्रति, यस सन्देशलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै जाने प्रतिबद्धता यो सरकारबाट छिटोभन्दा छिटो आउनुपर्छ भन्ने हाम्रो मोर्चाको मान्यता पनि हो। साथीहरू, केही व्यक्तिहरूले जसले आफूलाई म यो मुलुकको नेतृत्व हो भन्ने महसुस गरेको व्यक्तिहरूबाट केही विरोधाभासपूर्ण अभिव्यक्तिहरू आएका छन् र ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने एकताको पक्षमा आएको सन्देशलाई, देश र जनताको हितमा आएको सन्देशलाई, प्रजातन्त्रको रक्षार्थ आएको सन्देशलाई बङ्ग्याएर त्यो सन्देशलाई द्वन्द्वमा लाने जुन निर्कृष्ट अभिव्यक्ति आएका छन्, जुन प्रकारका मुलुकलाई द्वन्द्वमा धकेल्ने प्रयास गरिएको छ, त्यस्ता अभिव्यक्तिहरू आइन्दा नहुन् भन्नेमा, नदिउन् भन्नेमा आग्रह पनि गर्न चाहन्छु। साथै त्यस्ता व्यक्तिहरूलाई एकताको लागि पहल गर्न, एकताको लागि तपाईहरू पनि यस्ता सन्देश दिने साहस गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यदि यो मुलुकमा यो सन्देशको अक्षरश पालना यो सरकारले गर्दैन भने संयुक्त राष्ट्रिय आन्दोलन मोर्चा देशव्यापी आन्दोलनमा जाने दुस्साहस गरेका छौँ र यसको लागि हामीले मेचीदेखि महाकालीसम्म आन्दोलन समितिहरू गठन गर्दै देशव्यापी रूपमा आन्दोलनको आँधीभिर ल्याउनको लागि जुन प्रकारका केन्द्रीय प्रतिनिधिहरू जाने क्रम जारी छ र छठपछि यो मुलुकको राष्ट्रियता, सार्वभौमिकता जोगाउनको लागि वर्तमान असफल संविधान, असफल संसद
र असफल सरकारको विरुद्धमा आन्दोलनको आँधीबारी ल्याउने पनि मोदी सरकारलाई चेतावनी दिँदै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय जनता, धन्यवाद। हामीले आजको यो कार्यक्रमको विषयमा त लगभग प्रष्ट भइसकेको छ। मुलुकको अस्तव्यस्तताको विषयमा हामी सबै जानकारै छौँ। तर अब यो अस्तव्यस्तबाट माथि उठ्नको निमित्त, यो अस्तव्यस्तबाट एउटा निकास दिनको निमित्त जसरी हामीले असोज 26 गते फुलपातीको दिन श्रीपाँच महाराज सरकारको बाहुलीबाट नेपाली जनतामा जुन सन्देश हुकुम बक्स भयो, त्यो सन्देशलाई हामी व्यक्तिगत रूपमा र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट हामी यो सन्देशलाई स्वागत गर्न चाहन्छौँ र यो सन्देशबाट मुखरित भएका विषयहरूलाई कार्यान्वयनको पाटमा अगाडि बढाउनको निमित्त संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले देशव्यापी रूपमा आफ्ना नेटवर्कहरू, आफ्ना संरचनाहरू विस्तार गर्दै अहिले हामीले केही विस्तारित नामहरू पनि यहाँ हाम्रा प्रवक्ताज्यूले भनिसक्नु भएको छ कि हामी एउटा आन्दोलनको घडीमा छौँ। नेपाली जनता आज अत्यन्तै दुःख कष्टपूर्ण जीवन जिउन बाध्य भएको परिस्थितिमा अब हामीले समय आयो नेपाली जनताको भावनामाथि कुल्चिनेहरूको विरुद्धमा हामी एउटा जनआन्दोलनको माध्यमबाट हामी जानुपर्छ भन्दै हामीले जुन ढङ्गको तयारी गरिरहेका छौँ, यो यहाँहरूको मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ र समग्र सबै नेपाली जनतालाई एकजुट हुन, सबै नेपाली जनताहरू एक ठाउँमा उभिनको निमित्त हामी आजको यो प्रेस सम्मेलनबाट हामी आह्वान गर्न चाहन्छौँ र हामीसँग विचारको हिसाबले, हाम्रा चाहिँ उद्देश्यको हिसाबले हामीले त्यो विचार समूहहरूलाई एक ठाउँमा आउन पनि आह्वान गर्न चाहन्छौँ र हामीले केही लामो समयदेखि, केही विगतदेखि नै हामीले एकताको प्रोसेसहरू हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले एउटा निश्चित तहको एउटा मोर्चा हामीले तयार गरेका छौँ। त्यसलाई हामीले उपलब्धिको रूपमा हामीले लिँदै गर्दाखेरि आम रूपमा छुट्नुभएका अरू थुप्रै साथीहरू, धेरै चाहिँ राष्ट्रवादी देशभक्त साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अब एउटै मोर्चामा समावेश भएर अगाडि जानको निमित्त हामी आजको यो प्रेस मिटमा म यी भनाइहरू राख्दै यो 26 गतिको जुन शुभकामना सन्देश छ महाराज धिराजको, त्यो सन्देशलाई पूर्ण रूपमा त्यसलाई कार्यान्वयन र त्यसको कार्यान्वयनको निमित्त हामी तत्पर छौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। साथीहरू, यो मुलुक अहिले गम्भीर परिस्थितिमा छ भन्ने कुरा यहाँहरूलाई अवगतै छ र अस्ति इन्द्र जात्रामा त्यहाँ राष्ट्रपतिको पनि भ्रमण थियो र श्रीपाँच महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पनि भ्रमण थियो। र त्यो भ्रमणमा तपाईहरू पत्रकारहरूले देखाउनु भएको भिजुअलले के देखाइरहेको थियो भने महाराजको सवारीमा व्यापक जनसहभागिता उर्लिएको थियो, जबकि राष्ट्रपतिलाई सुरक्षाका अङ्गहरूले मात्र घेरिएका थिए। र यसले के देखाउँदछ भने नेपाली जनता अब राजाको पक्षमा व्यापक रूपमा ओर्लिएको प्रमाणित गर्दछ। र आज नेपालको मेचीदेखि महाकालीसम्म तपाईहरूले हरेक कार्यक्रमहरू, ठुल्ठुला कार्यक्रमहरूमा के देख्नुहुन्छ भने त्यहाँ दलको झन्डा देख्नुहुन्न, कम देख्नुहुन्छ, तर राष्ट्रिय झन्डा जताततै व्यापक रूपमा चाहिँ तपाईँले चाहिँ फरफराइरहेको देखिरहनु भएको छ। र यसले पनि के प्रमाणित गर्दछ भने नेपाली जनता अब यो देशमा पुनः राजतन्त्रको चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ जनताले माग गरिरहेको, चाहिरहेको जनभावना, जनआकाङ्क्षा देखिएको छ। र हामी
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा त्यही नेपाली जनताको चाहना र भावनालाई बोकेर त्यसलाई नेपालको परिप्रेक्ष्यमा आवश्यक छ नेपाली राजतन्त्र नेपाली राजा चाहिँ हामीलाई चाहिएको छ भनेर चाहिँ माग गरिरहेको देखिन्छ र त्यसलाई फलीभूत गर्नलाई त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि हामी चाहिँ यो मोर्चा गठन भएको छ। यसमा विभिन्न दल विभिन्न तपाईँको अभियान विभिन्न धार्मिक सङ्गठनहरू आबद्ध भएर यो निर्माण भएको छ र यसले अस्ति तपाईँको चाहिँ यो जुन 26 गते फुलपातीको दिनमा श्रीमान महाराज सरकारबाट जो शुभकामना सन्देश बक्स भयो त्यसमा महाराजले नेपाली राष्ट्र संस्था प्रजातन्त्रप्रति कटिबद्ध छ भन्ने मनसायको जो सन्देश आयो यसले के देखाउँछ भने जसरी नेपाली जनता प्रजातन्त्रका पक्षधर छन् त्यसरी नेपाली राष्ट्र संस्था पनि पृथ्वीनारायण शाहको पालादेखि जन लोकसम्मतिको आधारमा चल्ने परम्परा छ र त्यो प्रजातन्त्रको ग्यारेन्टी गर्दछ र त्यस प्रकार मनसायको जो सन्देश आयो त्यो सन्देशलाई हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा आत्मसात गर्दछ ग्रहण गर्दछ र प्रधानमन्त्री शेरबहादुरलाई प्रधान विपक्षका नेता खड्गप्रसाद ओली लगायत सम्पूर्ण दलहरूलाई चाहिँ हामी माग गर्दछौँ कि अब देश जो सङ्कट छ यो सङ्कट र जो परिस्थिति छ र त्यो परिस्थितिबाट चाहिँ हल गर्नको लागि महाराज दिदाजले संवादको ढोका जो खोलिबक्सेको छ तर त्यो संवादको चाहिँ सिलसिलामा अब प्रधानमन्त्रीले तपाईँको सत्ता पक्षहरूले तुरुन्त एउटा चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलनको चाहिँ आवश्यकता महसुस गर्दछ र त्यो बोलाओस् भनेर चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ सत्ताधारीहरूलाई आह्वान गर्दछ र देशको यो नेपालको इतिहास यो नेपालको तपाईँको चाहिँ एउटा कथा भन्नुहोस् यसको विशेषता के हो भने यो मुलुक राजाको नेतृत्वमा नेपाली जनताले लडेर निर्माण गरेको मुलुकमा हुनाले यो मुलुकको वास्तविकता यो मुलुक भनेको नेपाली जनता र नेपाली राजाको एकत्व हो एकाकार हो र यो कुरो चाहिँ आज देशको परिस्थितिले पनि सिद्ध गरेको छ। त्यसकारण अब तुरुन्त यो राष्ट्रिय समस्या हल गर्नको लागि फेरि पुनः एउटा चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलनको चाहिँ तपाईँको चाहिँ माग गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय देश जय नरेश। आज यो पत्रकार सम्मेलनमा अध्यक्षता गर्नुभएको अध्यक्षज्यू र आमन्त्रित पदाधिकारीज्यू र पत्रकार साथीहरू मित्रहरूलाई र स्वागत गर्न चाहन्छु। स्वागत हो पहिले पैसा त्यही अब म अलि पछि आएँ। आजको विषय पनि अलिकति मैले प्रश्न नभएको धेर दिनले दसैँ मनाएर यहाँ व्यस्त भइरहेको कारण बेलामा परेकोले म भर्खरै मात्रै थाहा भएँ। त्यस कारणले अलिकति म केही भन्न चाहन्छु भने जुन श्रीपाँचको सरकार महाराजले एउटा सन्देश सन्देश व्यक्त गर्नुभयो त्यो सन्देशलाई चाहिँ सबै हामीले त्यो सराहनीय छ र त्यो सन्देशलाई चाहिँ हामी सबै यो संयुक्त राष्ट्रिय जन आन्दोलन यो मोर्चाले चाहिँ नि त्यो सन्देशलाई हामीले जिम्मेवारी लिन पर्छ र सबैले जिम्मेवारी महसुस गर्नेछ भन्ने मलाई लागेको छ र सरकारले जुन यो जिम्मेवारी पूर्वक उहाँहरूले हामीलाई दिनुभएको सन्देशमा हामी यो सरकारप्रति जति पनि आबद्ध सङ्घ संस्थाहरूले आबद्ध सबै सङ्घ संस्थाहरूले चाहिँ नि सबैजनाले चाहिँ नि यसलाई चाहिँ नि सराहनीय रूपमा लिएर यसलाई चाहिँ अगाडि बढ्न र यसको यो हामी पालना गर्ने र यसले चाहिँ नि एकबद्धता दिनु हुनेछ र दिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अब हाम्रोमा एउटै मात्र नेपाल एउटा हिन्दू राष्ट्र थियो होइन, पहिल्यैदेखि हिन्दू राष्ट्र संसारमा एकमात्र हिन्दू राष्ट्र नेपाल थियो र आज धर्मनिरपेक्षता जुन दिनदेखि आयो संसारभरि सङ्कटै मात्र छाएको छ र सबैजना नेपाली दिदीबहिनीहरू सबैजना हामी आफू देशमा बस्दा पनि हामी सुरक्षित नभएको
र हामीलाई अब जुन किसिमको हामीले अहिले सङ्कट भोग्नु परेको मलाई यो एउटा पनि ठुलो कारण धर्मनिरपेक्षता एउटा कारण लागिरहेको छ। अब यसमा म धेरै आज केही नभनौँ, म यति भन्दै म यो आजको चाहिँ यो प्रेस विज्ञप्तिलाई चाहिँ नि सफल होस् र भन्दै शुभकामना दिन चाहन्छु। सर्वप्रथम त यहाँलाई नै प्रश्न छ है, म हिन्दू टेलिभिजनबाट, र पहिलो प्रश्न यहाँसँग, यहाँले यहाँको प्रेस विज्ञप्तिमा श्रीपाद महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर सम्बोधन भएको छ। तपाईँले सम्बोधनको क्रममा तपाईँले पटक पटक श्रीपाद महाराजाधिराज ज्ञानेन्द्रज्यू भनेर कसलाई सम्बोधन गर्न खोज्नु भएको प्रश्नाइदिनुहोस् न। मैले त्यो सम्बोधन गरेको यो मुलुकमा यदि अर्को कोही राजा छ भने यहाँले नाम देखाइदिनुहोस्, पत्रकार साथीहरूले भनिदिनुहोस्। होइन भने मैले सम्बोधन गरेको एउटै व्यक्तिलाई हो, जो व्यक्ति हिजो पनि राजा हुनुहुन्थ्यो र आज पनि राजा। ज्यू चाहिँ कसरी भयो? शाहदेव सरकार भनेर सम्बोधन तपाईँहरूले गर्नुहुन्छ, तपाईँ ज्यू भनेर व्यक्ति सरकारको व्यवहार तपाईँबाट कसरी आयो, किन? ज्यू मैले कतै भनेको हो भने त्यो मिस्टेक हो र शाहदेव ज्यू हो। शाहदेव अथवा अब त्यो ज्यू लगाउने हाम्रो सामान्य परम्परा भएका कारणले त्यो ज्यू भन्ने शब्द आयो होला। श्रीपाद महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव मेरो आशय त्यो हो। हजुर धन्यवाद। प्रश्न छ यहाँनिर कृष्ण गोपाल श्रेष्ठ जो तपाईँहरूको उपाध्यक्ष ज्यू छ, उहाँसँग प्रश्न डेस्कमा आइदिन अनुरोध छ मलाई। धन्यवाद। उपाध्यक्ष ज्यू, प्रश्न यहाँलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीसँग तपाईँले हालैका दिनमा एक हप्ताभित्र तपाईँले भेट्नु भएको छ। तपाईँले यहाँ आएर राजाका कुरामा ठुला कुरा गर्नुहुन्छ, तर तपाईँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न जाँदा दलबल सहित 3 दर्जनभन्दा बढी सङ्ख्यामा लिएर जानुको कारण के हो, प्रश्नाइदिनुहोस्। कारण के हो भने हामी अहिले यो जुन मुलुकको जुन परिस्थिति छ, गणतन्त्रले यो मुलुकलाई समाधान दिँदैन भन्ने पक्षमा हामी पुगिसकेका छौँ। त्यस कारणले यो सुन्नुहोस् मेरो कुरा पहिला सुन्नुहोस्। कुरो के हो भन्दाखेरि बाटो बिराएर कोही अहिले गणतन्त्र त सबै मिलेर ल्याएको हो नि। हुन त त्यतिखेरको कसरी आयो त्यो तपाईँहरूलाई प्रश्न पार्नै पर्दैन, त्यसरी आयो, विदेशीले ल्याइदिए होइन। यिनीहरू भ्रमित भएर बसेकोलाई अब ट्र्याकमा ल्याउनको लागि, तलदेखि माथिसम्मका मान्छेलाई ट्र्याकमा ल्याउनको लागि हामीले एक किसिमको प्रयास गरिरहेका छौँ। त्यही दौडानमा पहिला ज्ञानेन्द्र शाह भनेर यिनीहरू बोल्थे भने अहिले महाराजधिराज ज्ञानेन्द्र भनेर उहाँले चाहिँ दिनुभएको छ। तपाईँले राम्रोसँग हेर्नुहोस् होला, हामीले उहाँलाई प्रश्न भनेका छौँ। उहाँ ठिक छ, हामीले त महाराजधिराज अहिले पनि महाराजधिराज मानिरहेका छौँ, तर उहाँहरूले पूर्व राजा भन्नुहुन्छ। तपाईँहरूले के कति कारणले पूर्व राजा भन्नुभयो? त्यति मात्र नभएर यहाँलाई एउटा कुरा म के स्मरण गराउन चाहन्छु भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर 22 दलको गठबन्धनको सरकार मध्ये एउटा दल हाम्रो पनि थियो, चुरेभाव राष्ट्रिय एकता पार्टी भन्ने। उहाँले एउटा कुरा के शब्द प्रयोग गर्नुभयो भने राजाले त्यहाँबाट नारायणी छोड्नु मानेन भने गलत्यारा निकाल्छौँ भन्ने शब्द प्रयोग गर्दाखेरि हामीले संसदमा 3 वर्ष बैठकमा 22 दलको गठबन्धनको बैठकमा तपाईँ कार्यकारिणी प्रमुख भएर तपाईँले के बोलेको यो तपाईँ आफ्नो वक्तव्य फिर्ता लिनुहोस् भन्दाखेरि उहाँले सार्वजनिक रूपमा चाहिँ फिर्ता लिनु भएन। तर हाम्रो बैठकमा चाहिँ 22 दलको गठबन्धनमा मेरो गल्ती भयो, सरी, आइन्दा म त्यसो भन्दिनँ। किनभने कार्यकारी प्रमुख त जनताले मानेको अहिले पनि उहाँ नै हो। तर पनि तपाईँहरूले चाहिँ अहिले उहाँलाई पूर्व राजा बनाउनु भएको छ भने पनि कम्तीमा श्रीपाद नभने पनि ज्ञानेन्द्रजी त भन्नु सक्नुहुन्छ नि, तपाईँले के भन्नुभएको यो भनेर भन्दाखेरि माफी माग्नु भएको छ। त्यस कारणले अहिले जति पनि विदेशीको के अरे भरमा लागेर यिनीहरू जुन के अरे उ गरेर देश सिद्ध्याउनु हिँडेका छन्, शीर्षस्थ मान्छेहरूलाई पनि तपाईँहरूको बाटो गलत छ, तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्छ भनेर हामीले सम्झाइरहेका छौँ। र कति कुराहरू उहाँले मान्नुभएको छ, हामी वास्तवमा ट्र्याकमा छौँ। पदले गर्दाखेरि मैले यो कुराहरू बोल्न मिल्दैन, तर उहाँ हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ सम्मानित मान्छे हो भनेर उहाँले भन्नुभएको छ। धन्यवाद। अब अन्तिम प्रश्न हाम्रो अध्यक्षज्यूलाई राख्न चाहे। अध्यक्षज्यूसँग मेरो प्रश्न छ। अध्यक्षज्यूलाई नारायण भुजेलजीलाई प्रश्न मेरो यो, विश्व हिन्दू महासङ्घ 338 र 25 बीचमा एकीकरण बनेर आएको विश्व हिन्दू महासङ्घलाई भान्ने गरी तपाईँले पोखरामा जसरी 8 गतेबाट श्रीमद् भागवत महापुराण लाउँदै हुनुहुन्छ, तपाईँ त्यसका मुख्य कर्ता हुनुहुन्छ भनेर विश्व हिन्दू महासङ्घ कास्कीले प्रेस विज्ञप्ति जारी गरिसकेको अवस्था छ। तपाईँले एकता भनिरहँदा पोखरामा गएर एकता भान्नु भएको आरोप तपाईँमाथि लागेको छ, तपाईँ के भन्नुहुन्छ? अरू केही छ उहाँले आफ्नो स्पिचमा गर्नुहुनेछ। विषय के छ भन्दा हामीले उठाउन खोजेको विषय यहाँहरूलाई जानकारी, यहाँहरूसँग तपाईँहरूको प्रेस विज्ञप्ति आयो, तर तपाईँ साना विषयहरू माइतीघर मण्डलामा आएर
आन्दोलन गर्नुहुन्छ, तर राजाबाट आइसकेको यो सम्बोधनका विषयलाई लिएर विज्ञप्ति मात्र हो कि माइतीघर मण्डलामा पनि आउनुहुन्छ? अरू कसै साथीहरूको प्रश्न? अरू कोही प्रश्न छ साथीहरू, पत्रकार मित्रहरू? सोध्नु है साथीहरू। छैन? कसैको छ अरू? सोध्नु। मासुबिनीकै सुत्दैकै छ भाइ। ल, पत्रकार साथीहरूबाट प्रश्नहरू समाप्त भएको जस्तो मलाई लाग्यो, अथवा सोध्ने क्रम जारी छ। यहाँले सोध्न सक्नुहुन्छ। यस बिचमा हाम्रो सहअध्यक्षजी उठ्नु भएको छ, उहाँका केही धारणाहरू होलान्। आदरणीय दाजु। धारणा होइन, म प्रश्नलाई सम्बोधन गर्छु। मैले अघि सुरुमै भने हो, हुन त तपाईँहरू प्रश्न सोध्नलाई स्वतन्त्र हुनुहुन्छ। डिक्टेसन गरेर तैँले उत्तर दे भन्ने कुरा कति ठिक हुन्छ हुँदैन। हामीले भनेका छौँ कि त्यो प्रश्नहरूलाई सम्बोधन गर्नलाई, मैले सुरुमै भने, हरेक प्रश्नको जवाब दिनको लागि म संस्थाको प्रवक्ता सहअध्यक्षको हैसियतले उपस्थित छु र हरेक प्रश्नको उत्तर आफूले चाहेकै हुनुपर्छ जरुरी छैन। अब अहिले श्री 5लाई सम्बोधन गर्ने कुरामा हाम्रो यो कार्यक्रम सञ्चालक मित्रप्रति जे प्रश्न उठिराखेको छ, एउटा कुरा अरू थपेर सोध्नुपर्ने तपाईँहरूले। यसमा तत्कालीन श्री 5 महाराधिराज भनेर लेखा छ, अहिलेको महाराधिराज को हो त भनेर सोध्नुपर्ने नि, सोध्नु भयो नि त। अनि यस कारणले गर्दाखेरि, ज्यू भनेकै कारणले गर्दाखेरि त्यो राज संस्थाको अपमान चाहिँ होइन। अब अर्को कुरा तपाईहरुलाई म जिम्मेवारीका साथ भन्न सक्छु, म कानुनको विद्यार्थी पनि हुँ। जतिखेर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभएको थियो 63 वैशाख 11 गते, 63 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाले राजाको अधिकारलाई कटौती गर्ने भनेर घोषणा आयो। त्यतिखेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने मान्छे म, र राजाले बनाएको प्रतिनिधि सभाले राजाको अधिकार कटाउन सक्छ भनेर हामी गयौं। गणेशराजजी त अब परलोक हुनुभयो। त्यतिखेर सर्वोच्च अदालतले भन्यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। यसैले अहिले हाम्रो संविधानमा श्री 5 लेखा छैन होला। के रे के भन्नुमा ए अनि डक्ट्रिन अफ नेसेसिटी, व्हाट यू मीन बाय डक्ट्रिन अफ नेसेसिटी? संविधान राज्य सञ्चालनको विधान हो, तर सम्पूर्ण सबै घटनालाई एउटा संविधानको कागजमा लेखेर टुङ्गिदैन। त्यसकारणले गर्दा अब अहिले डक्ट्रिन अफ नेसेसिटी फेरि सुरु भयो, किनभने संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले मुलुक थामेन। यसै कारणले गर्दा हामीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गरेर डक्ट्रिन अफ नेसेसिटी, अब राज्य सत्ता सञ्चालनका लागि राजा सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भन्या हो। र अर्को कुरा, बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ चोरलाई पनि भेट हुन्छ र उसले भन्ला होइन यो माइतीघर जाने बाटो कता हो दाइ, मैले त देखिन भनेर सोध्यो भने यो बाटो तिमी गयौ भने माइतीघर मण्डला पुग्छौ भनेर मैले बाटो बताइदिएँ भने मलाई चोरको साथी भन्न मिल्दैन। यसै कारणले गर्दाखेरि राष्ट्रपतिलाई भदौ 7 गते मैले पनि भेटाएँ। राष्ट्रपतिले मलाई फोन गरेर, खड्गप्रसाद ओलीको वकिल मलाई फोन गरेर भन्नुभयो वरिष्ठ अधिवक्ताजी राष्ट्रपतिले तपाईलाई भेट्न चाहनु भएको छ। भेटेको कुरा हो, आम संसारलाई लुकाउनु पर्ने खाँचै छैन। अनि मैले भने म त राजाभन्दा बढी राजावादी मान्छे, यो विष्णु भट्टराई भन्ने वरिष्ठ अर्कै होला, अर्कोतिर खोज्नुहोस्
रङ नम्बर फोन गर्नुभयो भने मैले सायद त्यो राष्ट्रपतिजीको स्वकीय सचिव हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, हवस् म एकचोटि सोध्छु भन्नुभयो बिहिबार, अनि फेरि शुक्रबार पनि फोन गर्नुभयो राष्ट्रपतिजीले तपाईँलाई नै भेट्न भने हो भनेर। अनि मैले भने अब म त गाडी घोडा मोटर केही छैन, म त्यो कुनै हाई प्रोफाइलको मान्छे होइन भन्दा होइन म गाडी पठाइदिन्छु भन्नुभयो। अनि शनिबार गएर मैले भेट्या हो। भेट्दाखेरि राष्ट्रपतिजीले मैले महामहिम राष्ट्रपति भनेर सम्बोधन गर्दा मलाई महामहिम भनिराख्नु परेन अहिले भन्दा मैले भने तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कहाँबाट आयो? पृथ्वीनारायण शाह नभइदिएको भए, तपाईँ हाम्रा पूर्वजले यो देश नबनाएको भए तपाईँ नेपाली हुनुहुन्थ्यो, उहाँले स्वीकार गर्नुभयो। त्यसैले जनताको मानसिकता 62-63 मा जनताले ढोंगा हानेको कुरा हिजो ठिक ठानेर हानिरहेथे होला, अहिले पश्चाताप गरेर हामीलाई बाटो हिँड्दाखेरि पनि नमस्ते गर्ने मान्छेको भिड हुन्छ। होइन भने राजावादी मान्छे मैला ढोंगा हान्नुपर्ने नि। यस कारणले गर्दाखेरि समयले जे कुरालाई आवश्यक मानेको छ त्यो कुरा अहिले राजाको सम्बोधनमा आएको छ र त्यो सम्बोधनलाई नेपाली जनताले साँच्चै गणतन्त्र ल्याएको थियो भने त पुष्पकमल दाहालजीले अस्ति भदौ 31 गते भनेको होइन? यो संविधान प्रतिक्रियावादी संविधान हो, म कम्युनिस्ट मान्छे, संसदीय व्यवस्थाको संविधान मान्दिनँ, हामीले नोट अफ डिसेन्ट लेखेका छौँ। हामी पनि संविधान सभामा थियौँ, हामीले भन्यौँ हामी राजावादी मान्छे, हामी गणतन्त्र मान्दैनौँ। नेपाली काङ्ग्रेस अहिले नाटक गरेर हुन्छ नरेन्द्र मोदीजीसँग धर्मसापेक्षको नरेन्द्र मोदीजीसँग आशीर्वाद माग्ने, आफू धर्मनिरपेक्ष हुँ भन्ने, बिपी कोइराला मेरो मान्छे हो भन्ने, बिपी कोइराला चाहिँ राजाको घाँटी र मेरो घाँटी जोडिएको छ भन्ने, यस्तो कुराको मान्यता हुन्छ। यस कारणले गर्दाखेरि जनताको मुड अब चेन्ज हो। अब हिजो तपाईँलाई भोट हाल्ने जनताले अब मलाई भोट हाल्छ अनि राजा जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तिमी अहिले राजनीतिक दलमा बसेका अमेरिकामा गएर संयुक्त राष्ट्रसङ्घमा भाषण गर्दाखेरि नेपालमै एमसीसी पास गर्नलाई यहाँ त कुरा गरे हुन्छ, मेरो जिल्लामा गएर भने जिउँदो फर्किन्छु कि फर्किँदैन भन्नेहरूले एमसीसी पास गर्नलाई पार्लियामेन्टमा पठाएको हो नेपाली जनताले। त्यो कुरालाई राजाले सम्बोधन गरेको भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यो कुरा गरेको हो। अब समाजमा द्वन्द्व भन्ने कुरा सधैँभरि चल्छ। विश्व हिन्दू परिषद होला अथवा हरेक खालका सङ्घ सङ्गठन संस्थाहरू होलान्, वाद विवाद र प्रतिवाद, वाद विवाद गरिएन भने आमाले पनि त 10 महिना पेटमा बोकेको बच्चा जन्मिने बित्तिकै पहिले रुन्छ नि, तेरि यत्रो दुःख गरेर बच्चा भएको, मलाई हाँस्नुको साटो त रुँदो पो रहेछ भनेर छोरालाई छोड्ने हो र भन्या। यस कारणले कहीँ वाद विवाद पर्यो होला, कहीँ तलमाथि भयो होला, किनभने हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई राख्छौँ, सम्मान गर्छौँ। त्यसकारण पोखरा गएर, पोखरा म पनि गएको थिएँ, तारानाथ लुइटेलजीसँग पोखरा जाने मध्येको मान्छे म पनि हुँ। त्यहाँ आयोजक साथीहरूले राष्ट्रिय जनआन्दोलन मोर्चाको रूपमा जुन प्रकारको हामीलाई सहभागिता र सहकार्यका लागि दिनुभएको छ भने विश्व हिन्दू परिषद अथवा धर्मको कुराको लागि एउटा यज्ञ चलिराखेको छ भनेदेखि त्यसमा वाद प्रतिवाद भयो भन्ने बित्तिकै यो भान्ने कुरा होइन, शब्दको लागि ध्यान दिउँ। यसै कारणले आमा भन्यो भने है छोरा भन्ला, ए बाउको श्रीमती भन्यो भने के भन्ला, कुरा त एउटै हो नि। यस कारणले गर्दा त्यो हामी बीचको अन्तर्क्रिया हो, यसमा द्वन्द्व छैन। धन्यवाद। आदरणीय विष्णु भट्टराईज्यू, उहाँले अत्यन्त चाहिँ पुरा पुग्ने गरी सबै साथीहरूको जवाबलाई सम्बोधन गर्नुभएको छ भन्ने हामी सबैलाई लागेको छ। उहाँको कुराले एक दुईवटा कुरा मलाई याद आएको थियो, तर म यसमा लामो जान चाहिनँ। एउटा श्लोक मात्रै भन्न चाहन्छु। आदित्यानाम अहम विष्णुम ज्योतिषाम रविरम शुभाम मरिचिर्मरितामस्मु नक्षत्राणाम अहम शशि वेदानां सामवेदोऽस्मि देवानाम् अस्मि वासव इन्द्रियाणां मनश्चास्मि भूतानाम् अस्मि चेतना
यो वाक्यको व्याख्या गर्दिनँ। यहाँ भित्र के छ भने चन्द्रमालाई भगवानले आफ्नो चाहिँ नि म नक्षत्र हुँ र चन्द्रमा नक्षत्र हो भनेर आफूले चाहिँ त्यसरी व्यक्त गर्नुभएको छ भने वेद ऋग्वेदमा के भन्छ भनेदेखि चन्द्रमा मनसो जातः चक्षुः सूर्य जायत स्रोत्रात् वायुस्य प्राणस्य मुखमात् अग्निरजायतः। चन्द्रमालाई मैले मनबाट उत्पत्ति गरेको हुँ र सूर्यलाई आँखाबाट, वायुलाई प्राणबाट र अग्निलाई मुखबाट। त्यसैले अग्निको महत्त्व हाम्रो धर्मशास्त्रमा अत्यन्त धेरै छ। आगो नभए विवाह हुन सम्भव हुँदैन, व्रतबन्ध सम्भव हुन सक्दैन। त्यसो भएको हुनाले मैले के जोड्न खोजेको भने हाम्रो त झन्डाले नै चन्द्र सूर्य भन्छ र जुन चन्द्र सूर्य भगवानका आँखा र चाहिँ तपाईँको चाहिँ नि आँखा हुन्, मन हो। अब यो धर्मनिरपेक्षता भन्नेवालाले या त तपाईँको चाहिँ काङ्ग्रेस अथवा जेसुकै होस्, या त उनीहरूले चाहिँ तपाईँको झन्डा छोड्नु पर्यो, या त फेरि यो मुलुकलाई त्यही अनुसारले चाहिँ अगाडि बढाउनु पर्यो। म यसमा जान चाहिनँ। आदरणीय विष्णु भट्टराईज्यू र अब अन्तिममा हाम्रो यस मोर्चाका नेतृत्वकर्ता योद्धा आदरणीय दाजु अध्यक्ष पनि र आदरणीय दाजु तारनाथ लुइटेलज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राखिदिएर यो कार्यक्रमलाई, यो पत्रकार सम्मेलनलाई अन्त्य गर्नका लागि पनि अनुरोध गर्दै म श्रीराम कण्डेल यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। आज हामीले यो पत्रकार सम्मेलन किन गर्नु पर्यो भन्ने कुरा हाम्रो यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूले बुझिसक्नु भएको छ। यसलाई मैले बढी लामो कुरा गर्नुपर्ने छैन। हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई अहिले लिएर हामी जनता सामु हिँडेका छौँ र अस्ति भर्खर हाम्रो बडा दसैँ आज समाप्त हुँदैछ र हामी खुसियाली साथ हाम्रा पूजनीय आदरणीय दाजु बुवा हजुरबाबाट आशिष थापेर हामी आफ्नो गन्तव्यमा पुगेका छौँ। त्यसैले अस्ति फुलपातीका दिन श्रीपाद महाराज राज सरकारबाट प्रजातन्त्रको लागि राज संस्थाको लागि प्रजातन्त्र सनातन संस्कृति समाज नेपालले जुन एजेन्डा लिएको थियो, सरकारले पनि त्यसैलाई निरन्तरता दिएर हामी सनातनी हाम्रो धर्म परम्परा संस्कृतिलाई हामीले जोगाउन गर्न सकिनौँ भने हामी नेपालमा बसेर हामी नेपाली भएर हामी नेपालको एउटा अस्तित्व हामीले मेटाउने काम अब गर्नु हुँदैन। जे जस्तो गणतन्त्रले लियो, 14 वर्षसम्म गणतन्त्रले नेपाली जनतालाई दिएका आश्वासनहरू कुनै पनि पुग्न सकेनन् र पुर्याउन पनि सकेनन्। नेपालका दलहरू आज बलियो भए, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने भए, तर जनतालाई दिएका आश्वासन पुरा गर्न सकेनन्। र राजाले पनि म ठुलो हेरेर जनताको लागि म बस्दिनँ। जुन मोहन वैद्यले जुन भन्नुभएको थियो, राजा प्रजातान्त्रिक राजा भयो भने हामीले राजा स्वीकार्न सक्छौँ। त्यही अवस्थामा बडा दसैँको फुलपातीको दिन राजाले आफ्नो वक्तव्यमा भनिबक्सेको हो। जुन कुरा प्रजातन्त्र बिनाको राज संस्था बिनाको प्रजातन्त्रमा म रहिरहेको छु, म छु त्यसमा, जनताका लागि अगाडि छु भन्ने कुरा राजाले प्रष्ट आफ्नो धारणा जनता सामु राखिबक्सेको छ। यस कुरो यी राजाको जुन बाणवाडीलाई राजाले जुन घोषणा गर्नुभएको कुरालाई म तारानाथ लुइटेल अध्यक्षको हैसियतले म कृतज्ञता ज्ञापन गर्दछु र हार्दिक स्वागत गर्न चाहन्छु। मोर्चाका सम्पूर्ण परिवारको तर्फबाट म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी नेपाली 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल राजा महाराज राज सरकारबाट यही कुरालाई लिएर हिँडेको नेपाल एउटा 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल बनाएको देश आज यसलाई अशान्तिमा मचाउनु पर्ने कारण किन थियो? यसको कारण पहिलो कुरा जनआन्दोलन 17,000 मान्छे किन मार्नुपर्ने कारण किन? र प्रचण्डले अस्ति उहाँले भन्नुभयो मैले मर्नुपर्ने अवस्था आयो, मैले मर्ने कि बाँच्ने मलाई नि थाहा छैन भन्ने कुरा अभिव्यक्ति दिँदै आउनुभयो। कहिले सान र मान महाराज राजकै हो, हाम्रो त रहेनछ, हामीले गल्ती गरेछौँ भन्ने कुरा उहाँले बारम्बार दोहोऱ्याउनु भएको छ। अकुत सम्पत्ति कमाउनु भयो, विदेशमा लगेर सम्पत्ति राख्नुभयो, उहाँले
के का लागि उहाँले गर्नुभएको रहेछ भन्ने कुरा आफैमा आफै अहिले ओकल्दै हुनुहुन्छ। जसले 17,000 मान्छे मार्ने मराउने काम गर्यो त्यो व्यक्तिले आज गणतन्त्रको संवाहक नेपाली काङ्ग्रेस आफ्नो बाटो बिराएर यो मुलुकलाई द्वन्द्वमा झन् धकेल्ने काम नेपाली काङ्ग्रेसले गरिरहेको अवस्था छ। म ठोक्को साथ भन्न चाहन्छु, उसले संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपालमा अडिग भएर गिरिजाप्रसाद कोइराला बसिरहनु भएको भए आज गिरिजाप्रसाद कोइराला महान हुनुहुन्थ्यो। आज काङ्ग्रेसले यो गति छाड्नले, यो काङ्ग्रेसले यो कुरा छोडेर विदेशीको बुई चढेर गणतन्त्रको पुच्छर भएको कारणले गर्दा आज यो मुलुकको यो अवस्था आएको हो। यही अवस्थालाई चिर्नका लागि महाराजबाट आएको सन्देश नेपाली जनताका लागि अहिले सान्दर्भिक नेपाली जनताका लागि, जनताहरूको लागि अब हामी घर घरबाट यो मुलुकलाई संवैधानिक राज संस्था अनिवार्य रहेछ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य अब यो मुलुकको खाँचो हामीलाई त भुलिआएको रहेछ। हामीलाई त्यसै विकासका कुराहरू, आर्थिक कुराहरू र नेपाली जनताका घाँस बाँसका कुराहरू देखाएर जुटो आश्वासन मात्रै दिएको रहेछ भन्ने कुरा अब नेपाली जनताहरूले प्रश्न बुझिसकेको अवस्था देखिएको छ। र हाम्रा चाडपर्व रीतिरिवाजलाई आज पाखा लाउने यी नौटङ्गी नाटक गर्ने को हुन्? बाबुराम भट्टराईको विभिन्न उसमा गतिविधिमा आएको कुरा हामीले देखेका छौँ, हामीले सुनेका छौँ। तर उहाँ अस्ति आफ्नो बुवाको हातबाट टिका, उहाँको श्रीमती र उहाँले टिका किन लगाउनु भयो? उहाँ जब गणतन्त्रवादी, उहाँ क्रिस्चियनको झोला बोकेर हिँड्ने, क्रिस्चियनको अगुवाई गरेर हिँड्ने तल्लो जातिहरूलाई हामी तल्लो जाति भनेको छैनौँ। 2020 सालमा स्वर्गीय राजा महेन्द्रले छुवाछुत प्रथा हटाइबक्सेको हो। कोही नेपाली, सबै नेपाली हामी एक हौँ, जुनसुकै नेपाली पनि मन्दिरमा जान पाउने, जसले को घरमा गएर खाना बस्न इच्छाले पाउन सक्ने भन्ने त्यति बेला 2020 सालमा स्वर्गीय राजा महेन्द्रद्वारा मुलुकी यानमा आइसकेको कुरा हो। उहाँहरूले बढाइ चढाइ गर्नु पर्ने कुरा भएन। उहाँहरूले लागू गर्न सक्नु पर्यो, लागू गराउन सक्नु पर्यो। तर भट्टराई कामी बन्दैमा भट्टराई कामी हुने होइन। तर उहाँले तल्लो जातिलाई उचाल्ने काम गर्नुहुन्थ्यो। एकातिर गर्नुहुन्छ भने नौटकी नाटक, एकातिर बडा दसैँ भगवतीको प्रसाद बाबुको हातबाट टिका लगाउनुहुन्छ। उहाँ कस्तो खालको मान्छे, कस्तो नौटङ्गी नाटक रच्नु भएको भन्ने कुरा हामीले देखेका छौँ। त्यसैले म आदरणीय पत्रकार साथीहरूलाई पत्रकारको चौथो अङ्ग, राष्ट्रको चौथो अङ्गमा आदरपूर्वक सत्कारपूर्वक राख्न चाहन्छु। जनता सामु तपाईँले यी कुराहरू पुर्याइदिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो मुलुकमा संविधान आयो 72को, तर विधिको शासन नै हुँदैन। त्यो संविधान कार्यान्वयन गरेर संविधान अनुसार कार्य गरिँदैन भने त्यो विधिको शासन किन संविधान चाहियो? संविधान त छँदै थियो नि, 2047 सालको संविधान। त्यही संविधानलाई लिएर हिँडेको भए भइहाल्ने थियो नि, त्यो अरू कुरा गर्नु पर्ने थिएन। र 72को संविधान नौटङ्की 6-7 वर्ष लाएर खरबौँ रुपियाँ सकेर ल्याउनु पर्ने अवस्था थिएन। र हिन्दू धर्मका जुन प्रश्नवाली चिन्हमा चिन्ह लगाएर जनताहरूले दिएको 80% चिन्ह आज मेटाउनु पर्ने जरुरी थिएन। आज त्यो बोरा नखोलिकन हचुवाको भरले यो मुलुकलाई धर्मनिरपेक्षता लाद्नु पर्ने काम थिएन। यो गरियो किन? यहाँका दलहरूले गरेको होइन, विदेशीको आडले, पश्चिमा मुलुकको आडले यो कार्य गरेको प्रश्न देखिन्छ, प्रश्न थाहा हुन्छ। अब नेपाली जनता जागिसकेको अवस्था छ। त्यसैले गर्दा विधिको शासन अडिग रहनुपर्छ। आज अदालतले प्रधान न्यायाधीश नियुक्ति प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्ने, आज अदालतले संसद बिउत्याइदिनु पर्ने, यस्तो अवस्था यो देखिएको हुनाले म आदरणीय पत्रकार सामु यी कुरा राख्न चाहन्छु। र गणतन्त्रले आज राष्ट्र कमजोर भएको छ। आज नेपाली जनताहरू आज हेर्नुहोस्, आर्थिक सङ्कट, भ्रष्टाचार चुर्लुममा देश, आज विदेशमा लगेर सम्पत्ति राख्ने, अनि नेपाली जनता आज महँगो मारमा परेर महँगो वस्तु, खाद्यान्न वस्तुहरू किन्नुपर्ने अवस्था यो कसले ल्यायो? यही गणतन्त्रका कारणले ल्याएको छ। आज यो भाउहरूको मूल्याङ्कन गर्न नसक्ने र भाउको कतिमा हो निर्धारण गर्न नसक्ने यो सरकार, लाची सरकार र आफ्नो मात्रै कार्य गरेर हिँडेको हुनाले यो सरकार नेपाली जनतालाई अब चाहिएको छैन, गणतन्त्र चाहिएको छैन भन्ने कुरा प्रश्न देखिन्छ। एमसिसी बारेमा हाम्रो प्रेस रिलिज मार्फत यहाँहरूले पढेर थाहा पाइसक्नु भएको छ। हामी नेपाली बिच द्वन्द्व गराउनका लागि आज एमसिसी आइरहेको छ। यसलाई हामीले विरोध गर्नुपर्छ। यो एमसिसी र यो संसदबाट पास गर्नुपर्ने हो भने त्यसमा चीनले
100 खरब रुपियाँ म दिन्छु भनेर चीनले संसदबाट पास नगरिदिन्छु त्यो रुपियाँ ल्याए भयो नि। किन अमेरिकाकै पैसा संसदबाट पास गरेर लिनुपर्ने अवस्था किन बाध्यता भयो? चीनले दिन्छु भनेको छ त्यो पैसा 100 खरब, अमेरिकाले त 55 अरब दिन्छु भनेको छ भने 100 खरब रुपियाँ मध्ये नेपाललाई दिन्छु भने त्यो झन् स्वर्ग भएन र? यो अवस्थालाई चिर्न लागि आज अमेरिकाले दिएको चिज संसदबाट पास गरेर लिनुपर्ने बाध्यता यहाँ हाम्रा दलका नेताहरूलाई किन आयो? अघि हाम्रा सदस्यले भनिसक्नुभयो नेपाललाई द्वन्द्वमा धकेल्ने र अमेरिकी शासन नेपालमा स्थापित गर्ने। यो स्थापित किन चीनलाई कमजोरी बनाउन यो कार्य भइरहेको अवस्था देखिएको प्रश्न देखिएको छ। म यहाँहरूसँग समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। अब हामीले राजा सहितको सर्वपक्षीय सम्मेलन अब जनताहरूको माग यो अब माग छ, हामी यो माग गर्छौँ। संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा अब यो माग गरेर जनता सामु अब हामी अगाडि जान्छौँ भन्ने कुरा यहाँहरू समक्ष पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा अब जिल्ला जिल्ला गाउँ गाउँ सङ्गठन निर्माण र सदस्यता निर्माण गर्न अगाडि बढेको छ। हामीले 1 वर्षभित्र 10 लाख सदस्यता निर्माण गर्नुपर्ने अवस्था हाम्रो अगाडि आएको छ र यही मङ्सिर 12 गतेभित्र हामीले प्रदेशहरू तयार पारेर 7 प्रदेशलाई तयार पारेर एउटा संरचना हामी तयार पार्न तयार छौँ र हाम्रा अगाडि करिब करिब 5 क्षेत्र 5 प्रदेशमा आमसभा विशाल आमसभाको हामीले तयारी गरेका छौँ र पर्सि 15 गते 14 गते हाम्रो कास्की पोखरामा छ। अघि मलाई सागर भाइले भन्नुभयो विश्व हिन्दू महासङ्घ कास्कीले गरेको कार्यक्रमलाई त्यहाँ विरोध हुँदाहुँदै पनि यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षले किन गर्नु पर्यो? त्यो मेरो होइन, त्यो मैले गरेको होइन, त्यो कास्कीले गरेको हो। हामीलाई अतिथिको रूपमा हामीलाई बोलाइएको हो। अतिथि राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले अतिथि आसन ग्रहण गरिदिनु अतिथिको उसमा आइदिनु भनेर चिठी पठाएको हुनाले हामी त्यो कुरालाई लिएर हामी हिँडेका छौँ। हामी कसैलाई हामी द्वन्द्वमा होइन, सबै हामी एक भएर जानुपर्छ। विश्व हिन्दू महासङ्घ पनि एक हुनुपर्ने अवस्था छ, संयुक्त राष्ट्रिय जनआन्दोलन पनि एक भएर हामी अगाडि बढ्यौँ भने अवश्य हामीले हाम्रा लक्ष्य प्राप्ति गर्नलाई हामीले धर्मनिरपेक्षता खारेज गर्नका लागि हामी सडकमा उत्रनु पर्ने एकातिर छ भने एकातिर सडक आन्दोलन पनि गर्नुपर्ने अवस्था छ, एकातिर सङ्गठन विस्तार पनि गर्नुपर्ने अवस्था हाम्रो अहिलेको खाँचो छ। आज अब भएका पार्टीहरूले जुन यी मुद्दा लिएका पार्टीहरूले बाटो बिराएका कारणले गर्दा आज हामी यो बाटो लाग्नुपर्ने अवस्था हो। पार्टीले पहिला लिएको भए आज यो मुलुकमा धर्म सापेक्ष हिन्दू राष्ट्र आइसक्ने थियो र संवैधानिक राष्ट्र संस्था पनि आइसक्ने थियो। त्यसैले हामी अटोटका साथ हामी सडक आन्दोलन सङ्गठन र हामी आमसभाका रूपले जनतालाई सचेत गराउन गाउँ गाउँ बस्ती बस्ती कफन बाँधेर हामी हाम्रा एजेन्डाहरू स्थापित गर्न गाउँ गाउँ पुग्छौँ भन्ने कुरा म यहाँहरूसम्म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो प्रदेशहरूमा अहिले हामीले 7 जना साथीहरूलाई खटाएका छौँ। ती 7 जना साथीहरूमा हुनुहुन्छ म 1 नम्बर प्रदेशमा हाम्रो दिनेश कडेलजी हुनुहुन्छ, 2 नम्बरमा म तारानाथ लुइटेल कृष्ण गोपाल शेष हुनुहुन्छ र हिमा सनातनी हामीले 2 नम्बर प्रदेशमा हामीलाई खटाइएको छ। 3 नम्बरमा जयकुमार खड्का, सुदर्शन सिटौला, श्रीराम कडेलजी हुनुहुन्छ। 4 नम्बरमा पुष्प पराजुली, ठाकुर बराल हुनुहुन्छ। 5 नम्बरमा शेखर जङ्ग्रायमेजी, 6 नम्बरमा शोभराम थापा, 7 नम्बरमा विक्रम बम हुनुहुन्छ। यसैले गर्दा हामीले अब सङ्गठनलाई विस्तार र सडक आन्दोलनलाई हामीले र आमसभामा हामीले बढी जोड दिएका छौँ र पत्रकार साथीहरूले यिनै कुराहरू जनता सामु पुर्याइदिएर हामीले आउने दिनहरूमा आउने वर्षहरूमा फागुनभित्रमा यो सशक्त रूपले हामीले काठमाडौँमा लाखौँ लाख मान्छे उतार्नका लागि सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो धारणाहरू सबै ठाउँमा पुर्याइदिन हार्दिक हार्दिक विनम्र अनुरोध गर्दै अहिले पत्रकार सम्मेलनको आजको समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।